हजुर ठिक छ सर, ठिक छ। बोर्ड क्लियर छ कि छैन? ल नमस्ते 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 सम्पूर्ण साथीहरु, नमस्ते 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 साथीहरु। नमस्कार नमस्कार नमस्कार। ल म सन्चै छु, तपाईहरु सन्चै हुनुहुन्छ? म सन्चै छु, एकदम ठिक छ। ल ल म अगाडि बढौँ है त। आज अगाडि बढिहालेँ। एउटा दुईटा प्रश्नबाट सुरु गर्छु। एउटा प्रश्नबाट सुरु गर्छु। प्रश्नबाट सुरु गर्छु। सरी, विद्यालय व्यवस्थापन समितिको काम, विद्यालय व्यवस्थापन समितिको काम, कर्तव्य र अधिकार तलका मध्ये कुन होइन? ल, विद्यालय व्यवस्थापन समितिको काम, कर्तव्य र अधिकार तलका मध्ये कुन होइन? नम्बर 1, गठन
ल यो सामुदायिक विद्यालय है, पनि बुझ्नु होला। सामुदायिक विद्यालय व्यवस्थापन समितिको काम, कर्तव्य र अधिकार तलका मध्ये कुन होइन? शिक्षक अभिभावक संगठन, विद्यालयको स्रोत र साधनको सदुपयोग र संरक्षण, सामुदायिक सिकाइ केन्द्रको व्यवस्थापन, निजी स्रोतका शिक्षक व्यवस्थापन। ल भन्नुहोस्। कतिले ग कतिले घ लेख्नु भएको छ, कतिले ग कतिले घ लेख्नु भएको छ। ल यसको सही उत्तर हो सामुदायिक सिकाइ केन्द्रको व्यवस्थापन यसले गर्दैन। सामुदायिक सिकाइ केन्द्रको व्यवस्थापन चाहिँ नै वडाले गर्छ, तर सामुदायिक सिकाइ केन्द्रको व्यवस्थापन वडाले गर्छ, तर त्यसको विभिन्न किसिमको नीति मापदण्ड तयार चाहिँ नै गाउँपालिकाले गर्छ है त। यो वडाले गर्छ, यो वडा समितिले गर्ने हो, यो वडा समितिले गर्ने काम हो, यो वडा समितिले गर्ने। लेखिहाल्नुहोस् यो वडा समितिको काम भनेर, यो वडा समितिको काम भनेर लेख्नुहोस्। ल ओके, अगाडि बढौँ साथी हो। म प्रश्न नम्बर 2 एउटा दुईटा प्र्याक्टिस गराउँछु अनि अगाडि बढ्छु। प्रश्न नम्बर 2, सामुदायिक विद्यालय है, सामुदायिक विद्यालय सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समिति गठनका लागि कसको भूमिका? सामुदायिक विद्यालय व्यवस्थापन समिति गठन गरी कसको भूमिका महत्त्व बढाउँछ? यस्तै क्वेशन लजिकल सोध्छ है। स्थानीय तह, ख शिक्षक अभिभावक संघ, ग समन्वय समिति, दुईटा समन्वय समिति, नम्बर ख, नम्बर घ। समन्वय इकाइ। ल भन्नुहोस् सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समिति गठनको लागि कसको भूमिका महत्त्वपूर्ण हुन्छ? यस्तै लोजिकल क्वेशनहरु आउँछन्, तपाईहरु जान्नुपर्छ है। म त त्यही भन्छु तपाईहरुलाई, लोजिकल क्वेशनहरु आउँछन्, यसका लागि तपाईहरु तयारी अवस्थामा रहने हो है।
सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समिति गठनको लागि कसको भूमिका महत्त्वपूर्ण हुन्छ? स्थानीय तह, शिक्षक अभिभावक सङ्घ, समन्वय समिति र समन्वय इकाइ। स्थानीय तहको महत्त्वपूर्ण भूमिका हुन्छ। स्थानीय तहको भूमिका एकदमै महत्त्वपूर्ण हुन्छ। अगाडि बढौँ। क्वेशन नम्बर 1 के हो? ढिलो आउने साथीहरुको लागि सामूहिक विद्यालय व्यवस्थापन समितिमा काम गर्दै अधिकार तलका मध्ये कुन होइन? क्वेशन नम्बर 1 के हो? स्क्रिनशट गरिहाल्ने। क्वेशन नम्बर 1 छुटेको साथीहरुले लेमन पानी ल्याइदियो एकदम धेरै नै बनाएर। ल अब अगाडि बढे है तपाईले। म अगाडि बढे। सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समिति गठनका लागि कसको भूमिका महत्त्वपूर्ण हुन्छ? स्थानीय तह, शिक्षक अभिभावक सङ्घ, समन्वय समिति र समन्वय इकाइ है त। सामुदायिक सिकाइ केन्द्र भनेको पहिला तपाईको प्रौढ शिक्षाहरू चलाउने ठाउँ थियो नि, त्यसलाई अहिले सामुदायिक केन्द्रमा वितरण गरेको छ। एउटा वडामा एउटा सामुदायिक केन्द्र हुनुपर्छ भनेको है। एउटा वडामा एउटा सामुदायिक केन्द्र। ल अब म अगाडि बढे है त। ल अब तपाईहरुको चाहना बमोजिममा आज मैले शिक्षा नियमावली पढाउँ कि शिक्षक सेवा आयोग नियमावली? परीक्षाका दृष्टिकोणले त शिक्षक सेवा आयोग नियमावली धेरै नै इम्पोर्टेन्ट छ, तर मैले शिक्षक सेवा आयोग नियमावली पढाइसकेको छु, शिक्षा नियमावली मैले पढाएको छैन। परीक्षाका दृष्टिकोणले फेरि शिक्षक सेवा आयोग नियमावली इम्पोर्टेन्ट छ। आज कुन पढ्ने? आज एउटा पढेपछि भोलि अर्को पढिहालिन्छ, तर आज पढ्ने कुन? ल भन्नु त। शिक्षक सेवा आयोग नियमावली है त। शिक्षक सेवा आयोग नियमावली, किनकि यहाँबाट अलि बढी क्वेशन आउँछ है त। अनि त्यसपछि भोलि जाम्ला शिक्षा नियमावली है। र शिक्षक सेवा आयोग नियमावली आज ल है त। म जान्छु आज शिक्षक सेवा आयोग नियमावली। ओहो अलि क्लियर देखिएन त्यहाँ। शिक्षक सेवा आयोग शिक्षक सेवा आयोग नियमावली एकदमै इम्पोर्टेन्ट छ है। यहाँबाट क्वेशन धेरै आउँछ साथीहरु। ल अब यो कहिले भएको त? छैन नभए लिएर आउनु सक्नुहुन्छ है। ल 2057 07-24 यसलाई जारी भएको है त। राजपत्रमा प्रकाशित भएको जारी भएको जे भने त्यही हो। जारी त्यो लिएर जानु पुगिन्छ। जारी यो भने पनि एउटै हो। राजपत्रमा प्रकाशित भने पनि एउटै हो है त। 2057-07-24
तपाईहरु खाली डेट पढ्नुहुन्छ, डेट 11औं संशोधनको डेट पढ्नुस्। यो अन्तिम पटक 11औं संशोधन भएको छ। 11औं पटक संशोधन, यसको संशोधन 11औं पटि भएको छ 2078 9-19 मा। है सबै डेट पढ्न मन लाग्यो भने आफै पढ्नुस्, त्यति धेरै इम्पोर्टेन्ट छैन डेट हैन। डेट पनि यो जारी मिति जान्नुस् र अहिलेको लेटेस्ट जान्नुस्, अरु आफै पढ्ने, इम्पोर्टेन्ट लाग्छ भने आफै पढ्ने है डेट। अनि 11औं संशोधन 2078 9-19। अब यसलाई के सम्बन्धी भएको थियो भनेर आउँछ। अब यो त सबले पढेर जान्छन्। 78 9-19 त धेरैले घोकिएको छ, धेरैले जानिएको छ, यो नजान्ने कमै हुनुहुन्छ। एकपटक पढेको साथीहरुले शिक्षक सेवा आयोग नियमावलीको 11औं संशोधन कहिले भएको थियो भने त झड्याम्मै मिटिमा चिन्ह लगाइदिइहाल्नुहुन्छ। तर यो संशोधन केका लागि त? यो संशोधन केका लागि? यो संशोधन केका लागि? यो थाहा पाउनु पर्यो। ल भन्नुस् त केका लागि संशोधन भएको थियो यो? मैले धेरै पटक तपाईहरुलाई भनिसकेको छु, यो पढिसक्ने साथीहरुलाई। हो गुड, क्लियरली भन्नुभयो। शिक्षक बढुवाको पाठ्यक्रम निर्धारण सम्बन्ध हो। शिक्षक बढुवाको पाठ्यक्रम परिमार्जनका लागि, यो पनि लेख्नुस् है। लोजिकल क्वेशन भनेको यही हो। कहिले भएको थियो त थाहा पाइहाल्नुहुन्छ, किन भएको थियो भन्ने कम थाहा पाउनुहुन्छ है। शिक्षक बढुवाको पाठ्यक्रम परिमार्जनका लागि है त। है अगाडि बढेँ है त म अगाडि बढेँ। अब बैठक सम्बन्धमा, यहाँ बैठक सम्बन्धमा अगाडि बढेँ म। यो 3 सदस्यीय समितिमा गणपूरक संख्या 50% सदस्य पुग्यो भने, 50% सदस्य पुग्यो भने मात्रै बैठक बस्छ। 3 सदस्यीय समितिमा गणपूरक संख्या कति? 50। ल भन्दा बढी अहिले कुल सदस्य 50% भन्दा बढी सदस्य उपस्थित भएमा आएको बैठक बस्छ। 3 सदस्यीय समितिमा गणपूरक संख्या 50% भन्दा बढी। यो पनि थाहा पाउनु पर्छ। 50% मात्रै भन्दैन नि सक्छ कहिले कहिले। 50% भन्दा बढी। ल अनि अध्यक्षको अनुपस्थितिमा छानेको सदस्य अध्यक्ष हुने, छानेको सदस्यले अध्यक्षता गर्ने। 2 जना मध्ये छान्ने भयो क्या, 1 जनालाई सदस्यले अध्यक्षता गर्ने। अनि अर्को पनि भन्नुहोस्, आवश्यकता अनुसार बैठक बस्ने। शिक्षक सेवा आयोगको बैठक के अनुसार? आवश्यकता अनुसार बैठक बस्ने। एक महिना 2 महिना भन्ने छैन, आवश्यकता अनुसार बैठक बस्ने। तपाईहरुले थाहा पाउनु पर्यो। मत बराबर भयो अन्तिममा अध्यक्षले दिने। यो त थाहा पाइयो, जहाँ पनि त्यही प्रावधान छ। बराबर मत आयो भने अन्तिममा निर्णय अध्यक्षले मत हालेर दिने। यो त भन्नै पर्यो नि, यति कुराहरु जान्नु छ है त।
ल है त यो एकाइ एक हामी युनिट 1 बाटै पढाउँछ एकाइ एक यो हामी एकाइ एक पढिँदैछ आज पढिँदा शिक्षक सेवा आयोग नियमावली आज पढेको हामी शिक्षक सेवा आयोग नियमावली ल इकाइ 1 को शिक्षक सेवा आयोग मत बराबर आए के हुन्छ रे सर मत बराबर आयो भने अध्यक्षले निर्णायक मत दिन्छ जहिले पनि अध्यक्षले कहिले मत हाल्न पाउँदैन बराबर मत आयो भने बल्ल अध्यक्षले निर्णय दिने हो बैठकको अध्यक्षता गरेको व्यक्तिले निर्णय दिने हो है त गणपूरक संख्यामा सदस्य 3 सदस्यीय समितिमा गणपूरक संख्याको बैठकमा आउने सदस्य पुगे कि पुगेनन् सदस्यको संख्या पुगे कि पुगेन भन्न खोजेको गणपूरक संख्या भनेको कति जना मान्छे बैठकमा आयो भने कति प्रतिशत व्यक्तिहरू बैठकमा आयो भने त्यो बैठकले मान्यता पाउँछ त भनेकोलाई यहाँ गणपूरक संख्या भनेको ल क्वेशन प्र्याक्टिस गराउँदैछु मैले क्वेशन प्र्याक्टिस गराउँदै पढाउँदै त मै होला तपाईहरु प्र्याक्टिस गरौँ भन्नुहुन्छ मैले प्र्याक्टिस गराउँदै पढाउँदै गरिरहन्छु त सधैं क्वेशन त सधैं प्र्याक्टिस गराउँदै पढाउँदै हो मैले ल अब ढिलो आएर फेरि भन्दा पनि 3 सदस्यीय समितिमा गणपूरक संख्या 50% भन्दा बढी चाहिन्छ भनेपछि बैठक बस्न 50% भन्दा बढी सदस्य चाहिन्छ भनेको बैठक बस्न अध्यक्षताको अनुपस्थितिमा छानेको सदस्यले अध्यक्षता गर्ने र आवश्यकता अनुसार बैठक बस्ने कति क्लियर भन्दैछु छु ल म अगाडि बढे फेरि अगाडि बढे म आएको काम कर्तव्य र अधिकार यो धेरै जसो शिक्षक आएको काम कर्तव्य अधिकार सोध्न सक्छ है किनकि तपाईलाई विद्यालय व्यवस्थापन समितिको काम कर्तव्य अधिकार सोध्यो माविले भन्दा अगाडि अब अहिले शिक्षक सेवा आयोगको काम कर्तव्य र अधिकार सोध्न सक्ने एकदम इम्पोर्टेन्ट छ यो क्वेशन मस्ट आइएमपी 1 मस्ट आइएमपी लेखिहाल्नुस् मस्ट आइएमपी लेख्नु मस्ट आइएमपी मस्ट आइएमपी शिक्षक सेवा आयोगको काम कर्तव्य अधिकार शिक्षक सेवा आयोगको काम कर्तव्य र अधिकार ल है त शिक्षक सेवा आयोगको काम कर्तव्य र अधिकार यो एकदम इम्पोर्टेन्ट छ तपाईहरुलाई मैले गेस गरेको क्वेशन हो यो अहिले तपाईहरुलाई मैले गेस गरेको क्वेशन हो यो यहाँबाट मैले एकदमै गेस गरेको क्वेशन तपाईहरुलाई ल मैले पढाउन नि यसरी पढाउँछु है यसका मुख्य काम 3टा छन् यसका मुख्य काम 3टा छन् एउटा काम हो अध्यापन अनुमति पत्र सम्बन्धी गर्ने काम अध्यापन अनुमति पत्र अर्को खुल्ला विज्ञापन सम्बन्धी गर्छ शिक्षकको खुल्ला विज्ञापन सम्बन्धी एउटा के अरे अध्यापन अनुमति पत्र सम्बन्धी अर्को यसले गर्ने काम हो बढुवा सम्बन्धी यसले अर्को काम के सम्बन्धी गर्छ बढुवा सम्बन्धी मुख्य 3टा काम गर्छ
एउटा अध्यापन अनुमति पत्र सम्बन्धी, एउटा खुला विज्ञापन सम्बन्धी, अर्को बढुवा सम्बन्धी। अब अध्यापन अनुमति पत्रको पनि के गर्ने, परीक्षा लिने, सरी पहिला पाठ्यक्रम तयार गर्ने, पहिला पाठ्यक्रम तयार गर्ने, अध्यापन अनुमति पत्र सम्बन्धी पहिला के गर्ने, पहिला पाठ्यक्रम तयार गर्ने, पाठ्यक्रमपछि परीक्षा लिने, वितरणको व्यवस्था मिलाउने हो है। अध्यापन अनुमति पत्रको वितरणको के मिलाउने, व्यवस्था, परीक्षा सम्बन्धी कार्य हो। यति परीक्षा सम्बन्धी कार्य भने पनि हुन्छ, पाठ्यक्रम गर्ने परीक्षा सम्बन्धी कार्य गर्ने, त्यति भने पनि हुन्छ है। परीक्षा सम्बन्धी कार्य गर्ने भने पनि हुन्छ है, पाठ्यक्रम गर्ने अनि परीक्षा सम्बन्धी कार्य गर्ने, परीक्षा सम्बन्धी कार्य गर्ने, परीक्षा सम्बन्धी कार्य यति जाने पनि हुन्छ। वितरण आफैले गर्ने हैन, वितरणको व्यवस्था मिलाउने हो। परीक्षा सम्बन्धी कार्य भनेपछि त्यही भयो। अब यो खुल्ला सम्बन्धी पनि पाठ्यक्रम निर्माण गर्ने अनि परीक्षा सम्बन्धी कार्य गर्ने, यो दुईटै सम्बन्धी है। परीक्षा सम्बन्धी कार्य गर्ने अनि यो खुल्ला र बढुवाका लागि नियुक्ति दिने हैन, यसले सिफारिस मात्रै गर्ने हो। सिफारिस गर्ने, सिफारिस गर्ने है, नियुक्ति आफैले दिने हैन, नियुक्ति दिने हैन, सिफारिस गर्ने हो। परीक्षा सम्बन्धी कार्य भनेपछि त परीक्षाको नतिजा निकाले परीक्षा सम्बन्धी कार्य परेन, र नियुक्ति आफैले दिँदैन, सिफारिस गर्ने हो। नियुक्ति कसले दिन्छ अहिले भनिदिन्छु म, पढ्नुस्। अब अर्को हेर्नुस्, अर्को कार्य ल, उजुरी परेको अवस्था बाहेक नतिजा प्रकाशन भएको 1 वर्षपछि उजुरी परेको अवस्था बाहेक नतिजा प्रकाशन भएको 1 वर्षपछि हो कागजात धुलाइ गर्ने, नष्ट गर्ने भनेको कागजात धुलाइ गर्ने भनेको परीक्षा सम्बन्धी कागजात धुल्याउने, वर्षपछि परीक्षा सम्बन्धी कागजात धुल्याउने, परीक्षा सम्बन्धी कागजात धुल्याउने। अर्को काम भन्नुस् है, म तपाईहरुको सबै कन्फ्युजन क्लियर गरिदिन्छु यहाँ। एकछिन धैर्य गर्नुस्, लेख्दै जानुस्। पहिला अनावश्यक च्याट गर्नुभन्दा फटाफट लेख्दै जानुस्। कागजात धुल्याउने भनेको यो नष्ट गर्ने हो क्या, धुल्याउने भनेको नष्ट गर्ने हो, धुल्याउने भनेको नष्ट गर्ने, धुल्याउने भनेकै नष्ट गर्ने हो। एकछिन अनावश्यक च्याट नगरिकन भगाभग लेख्नुस्, अनावश्यक च्याट नगरिकन लेख्नुस् त म सबै कुरा बुझाइदिन्छु। अब शिक्षकका सेवा सुविधा शर्त सम्बन्धमा, शिक्षकका सेवा सुविधा र शर्त सम्बन्धमा
मन्त्रालयलाई सुझाव दिने, सुझाव मात्रै दिने है, त्योभन्दा केही गर्न सक्दैन यसले। मन्त्रालयलाई सुझाव दिने। एकछिन धैर्य च्याटै नगर्नुहोस्, भगाभग लेख्नुहोस्, सबै कुरा क्लियर गरिदिन्छु म यहाँ। सबैको कुरा क्लियर गरिदिन्छु यहाँ। ऐन नियमावलीको कार्यान्वयनको सम्बन्धमा निरीक्षण गर्ने, ऐन नियमको कार्यान्वयन सम्बन्धमा ऐन नियम छन् नि, ऐन नियमहरू अथवा नियमावलीहरू, ऐन नियमावली अनुसार आयोगले गर्ने काम कारबाहीको के गर्ने, निरीक्षण जाँचबुझ गर्ने, कारबाहीको निरीक्षण र जाँचबुझ। मुख्य कामै नै हुन्। एकछिन अब तपाईहरुलाई कति पनि कन्फ्युज नहुने तरिकाले म सबै कुरा भनिदिन्छु। कति पनि कन्फ्युज नहुने तरिकाले म भनिदिन्छु तपाईहरुलाई, धैर्य गरेर बस्नुस्। तपाईहरु एउटा क्वेशन यहीबाट हो आउने, म क्लियरै छु यो विषयमा। ए साथी कसैले 6 महिना पछि भन्नुभएको छ, हे यहाँ हेर्नुस् त 1 वर्ष भनेको। तपाईले देखाइदिनै पर्यो 1 वर्ष भनेको, राम्रोसँग देखाइदिनु पर्यो। एकैछिन है, हेरि 1 वर्ष भनेको हेर्नु त यहाँ, हेरे 1 वर्ष भनेको। कसैले 6 महिना भन्नुहुन्छ, हेरे हेर्नु त 1 वर्ष भनेको। राम्रोसँग आँखाले हेर्नु त। कसैले 6 महिना भन्छन् नि सर, होइन के 6 महिना, 1 वर्ष भनेपछि विश्वास गर्नु न। देख्नै परेन 1 वर्ष सिधै। ल अब सुन्नुहोस्, अब शिक्षक सेवा आयोगले के काम गर्छ त? अध्यापन अनुमति पत्र सम्बन्धी पाठ्यक्रम निर्माण गर्ने, परीक्षा सम्बन्धी कार्य गर्ने र अध्यापन अनुमति पत्रको वितरण सम्बन्धी व्यवस्था मिलाउने हो है। यो अध्यापन अनुमति पत्रको यो शिक्षक सेवा आयोगले पहिलो काम कर्तव्य अधिकार हेर्नुहोस् है, पाठ्यक्रम निर्माण गर्ने, परीक्षा सम्बन्धी कार्य गर्ने र अध्यापन अनुमति पत्र लिन चाहेकालाई व्यवस्था वितरण गर्ने व्यवस्था मिलाउने पहिलो कार्य। दोस्रो कार्य खुला शिक्षकको पाठ्यक्रम निर्धारण गर्ने, परीक्षा सम्बन्धी कार्य गर्ने, खुला शिक्षकबाट नियुक्ति दिँदैन। यसले सिफारिस मात्रै गर्छ। यो मान्छे पास भयो है, यो मान्छे भयो भने सिफारिस गर्छ। नियुक्ति त समन्वय के अरे इकाइले दिन्छ, इकाइले जिल्ला शिक्षा विकास तथा समन्वय इकाइले दिन्छ नियुक्ति। लेख्नुहोस् त टाउकैमा लेख्नुहोस् त। शिक्षक सेवा आयोगले सिफारिस मात्रै गर्ने हो, नियुक्ति दिने त बढुवा भएको शिक्षकको नियुक्ति दिने पनि, खुला शिक्षकको नियुक्ति दिने पनि जिल्ला शिक्षा विकास तथा समन्वय इकाइले हो। आयोगले त सिफारिस मात्र गर्छ, सिफारिस मात्र। ल आयोगले सिफारिस मात्र गर्छ, आयोगले सिफारिस मात्र गर्छ। नियुक्ति दिने त जिल्ला शिक्षा विकास तथा समन्वय इकाइले।
फेरि बिस्तारै भन्नु न भनेको। शिक्षक सेवा आयोगले खुल्लाबाट छनौट भएका शिक्षक, बढुवाका लागि छनौट भएका शिक्षकहरूलाई सिफारिस गर्छ। तर तिनीहरूलाई नियुक्ति दिने जिल्ला शिक्षा विकास तथा समन्वय इकाइले शिक्षकको बढुवा भएको शिक्षकको नियुक्ति दिने पनि, खुल्लाबाट छनौट भएर आएका शिक्षकको नियुक्ति दिने पनि जिल्ला शिक्षा विकास तथा समन्वय इकाइले हो। शिक्षक सेवा आयोगले त छनौट र सिफारिस मात्र गर्छ। खुल्लाबाट छनौट शिक्षक छनौट गर्छ, सिफारिस गर्छ, बढुवाका लागि शिक्षक छनौट गर्छ, सिफारिस गर्छ, नियुक्ति दिन्छ जिल्ला शिक्षा विकास तथा समन्वय इकाइले। यति भन्दा नि बुझ्नुहुन्न भने मैले बुझाउने ठाउँ छैन। अब यहाँभन्दा अब अर्को बढुवा सम्बन्धी र खुल्लाको भयो। अब उजुरी परेको अवस्था बाहेक नतिजा प्रकाशन भएको 1 वर्षपछि परीक्षा सम्बन्धी कागजात धुल्याउने अथवा नष्ट गर्ने काम गर्छ यसले। अब माध्यमिक शिक्षा परिषदको कुरा गर्नु छ भने माध्यमिक शिक्षा परिषदले 6 महिनामा धुल्याउँछ। बल्ल सही कुरा गर्नु भएको छ। यहाँ कसले हो? माध्यमिक शिक्षा परिषदले 6 महिनामा हो, तर शिक्षक सेवा आयोगले 1 वर्ष 6 महिना पछि हो, शिक्षक सेवा आयोगले 1 वर्ष पछि हो। माध्यमिक शिक्षा परिषदले उत्तर पुस्तिका धुल्याउने 6 महिना पछि नतिजा प्रकाशन भएको 6 महिना पछि, तर शिक्षक सेवा आयोगले उजुरी परेको अवस्था बाहेक नतिजा प्रकाशन भएको 1 वर्षपछि परीक्षा सम्बन्धी कागजात धुल्याउने काम गर्छ। क्लियरै छ? अर्को अब यसको शिक्षक सेवा सुविधा र शर्त सम्बन्धमा मन्त्रालयलाई सुझाव दिन्छ। शिक्षकका सेवा बढाउने, शिक्षकका सुविधा बढाउने सम्बन्धमा सुझाव कसलाई दिन्छ? मन्त्रालयलाई दिन्छ। सुझाव मात्रै दिन्छ, सेवा सुविधा बढाउनै सक्दैन, सुझाव मात्रै दिने हो। सेवा सुविधा बढाउन सक्दैन, सुझाव मात्रै दिने। अर्को कुरा नि भन्छु। अनि ऐन नियावली अनुसार आयोगले गर्ने काम कारबाहीको निरीक्षण र जाँच गर्छ के। ऐन नियावली अनुसार आयोगले आफ्ना आयोगका सबै कर्मचारीहरूले काम राम्रोसँग गरेका छन् कि छैनन् भनेर निरीक्षण र जाँच गर्ने काम गर्छ है र। निरीक्षण र जाँच गर्ने काम गर्छ। अब एउटा कुरा तपाईले के बुझ्न जरुरी छ भने शिक्षकका सेवा सुविधा र शर्त सम्बन्धमा मन्त्रालयले सुझाव दिने हो, तरका शिक्षकका सेवा सुविधा निर्धारण गर्ने काम, सेवा बढाउने, सुविधा बढाउने, निर्धारण गर्ने काम फेरि नेपाल सरकारको है, शिक्षा मन्त्रालयको होइन। सेवा सुविधा बढाउन त नेपाल सरकारले निर्णय गर्नुपर्छ। सेवा सुविधा यति बनाऊ भनेर सुझाव दिने, मन्त्रालयलाई सुझाव दिने काम शिक्षक सेवा आयोगले गर्छ। शिक्षकका सेवा सुविधा कम भयो, अलि धेरै दिन पर्यो है भनेर मन्त्रालयलाई सुझाव दिन चाहिने शिक्षक सेवा आयोगले सक्छ। तर शिक्षकका सेवा सुविधाहरू बढाउने, तलब बढाउने, सुविधा बढाउने काम शिक्षा मन्त्रालयको पनि होइन, नेपाल सरकारको हो। ल यति भन्दा नि बुझ्नु भएन नि मैले अरू भन्ने ठाउँ छैन है। यस्तो गर्दा नि बुझ्नु भएन नि मैले अब भन्ने ठाउँ छैन। ल है त। यहाँबाट एउटा क्वेसन आउँछ, फेरि एकचोटि भन्नु भएको। अब मैले त सकिनँ भन्न, कतिपटक भन्ने एउटै कुरो। अब यहाँबाट एउटा क्वेसन स्योर आउँछ। अब लास्ट एकपटक भने है, त्यहाँभन्दा नो चान्स। लास्ट एकपटक भने शिक्षक सेवा आयोगले अध्यापन अनुमति पत्रको पाठ्यक्रम निर्धारण गर्छ, परीक्षा सम्बन्धी कार्य गर्छ र अध्यापन अनुमति पत्र लिन चाहेकालाई वितरणको व्यवस्था मिलाउँछ। एउटा काम। अर्को काम, खुल्ला परीक्षाबाट शिक्षक छनौट गर्छ र सिफारिस गर्छ। बढुवाको पनि शिक्षक छनौट र के गर्छ? सिफारिस गर्छ। यो लगायत पाठ्यक्रम बनाउने त भइहाल्यो, परीक्षा सम्बन्धी काम गर्ने भइहाल्यो। खुल्ला र बढुवाको पाठ्यक्रम नै बनाउने, परीक्षा पनि चलाउने र शिक्षक छनौट गरेर सिफारिस गर्ने, तर नियुक्ति चाहिने
जिल्ला शिक्षा विकास तथा समन्वय इकाइले दिन्छ। ल अर्को, उजुरी परेको अवस्था बाहेक नतिजा प्रकाशन भएको 1 वर्षपछि परीक्षा सम्बन्धी कागजात नष्ट गर्ने काम पनि शिक्षक सेवा आयोगले गर्छ। हामीले दिएका तपाईहरुले दिनुहुन्छ नि, उजुरी परेनले 1 वर्षभित्र नष्ट गर्न पाइयो ती कपीहरु। अनि अर्को, शिक्षकका सेवा सुविधा सम्बन्धमा मन्त्रालयलाई सुझाव मात्रै दिने हो। ऐन नियावली आयोगले गर्ने काम, अनि आयोगले ऐन नियावली अनुसार काम कर्तव्य अधिकार भएको छ कि छैन भनेर निरीक्षण गर्ने, जाँचबुझ गर्ने काम पनि आयोगले गर्छ भनेर हामीले जान्न पर्यो। यो नियम 4 मा छ। यति भन्दा नि बुझ्नु भएन भने, यति भन्दा नि बुझ्नु भएन भने मैले भन्ने ठाउँ छैन अब, है त। एउटा कुरा यहाँ लेखिहाल्नुस्, शिक्षकका सेवा सुविधा सम्बन्धी सुझाव शिक्षक सेवा आयोगले दिन्छ। आयोगले दिन्छ र शिक्षकको सेवा सुविधा सम्बन्धी सुझाव शिक्षक सेवा आयोगले दिन्छ र सेवा सुविधा निर्धारण कसले गर्छ? सेवा सुविधा निर्धारण नेपाल सरकारले गर्छ। यही हो भन्न खोजेको। अनि अर्को, शिक्षक सेवा आयोगले खुला प्रतिस्पर्धाबाट शिक्षक सेवा आयोगले खुला प्रतिस्पर्धाबाट शिक्षक सेवा आयोगले खुला प्रतिस्पर्धा शिक्षक छनौट र सिफारिस गर्छ र जिल्ला शिक्षा विकास तथा समन्वय इकाइले नियुक्ति दिन्छ। बढुवाको पनि त्यही हो। बढुवाको नियुक्ति पनि कसले दिन्छ? शिक्षक बढुवाको पनि छनौट र सिफारिस शिक्षक सेवा आयोगले र नियुक्ति चाहिँ नै उसैले दिन्छ है। यो बढुवाको लागि पनि शिक्षक बढुवाको छनौट सिफारिस आयोगले नियुक्ति सेम कसले दिन्छ? नियुक्ति कसले दिन्छ? जिल्ला शिक्षा विकास तथा समन्वय इकाइले दिन्छ है। ल समन्वय इकाइले दिन्छ है। यति क्लियर भन्दै छु मैले। यति भन्दा पनि अब सक्नु भएन भने मैले के भनौं? अब क्वेशन कसरी आउँछ पनि भनिदिन्छु म। क्वेशन कसरी आउँछ पनि भन्छु। नातिनुहोस् क्वेशन कसरी। अहिलेसम्म यति क्लियरली बुझ्नु भएको थियो? पढ्न त अरु सरहरूले पनि पढाउनु भयो यही पनि। अहिलेसम्म यति क्लियर बुझ्नु भएको थियो? यस्तो क्लियरली भन्दैछु। शिक्षकको सेवा सुविधा सम्बन्धी सुझाव शिक्षक सेवा आयोगले दिन्छ र सेवा सुविधा निर्धारण नेपाल सरकारले गर्छ। शिक्षक सेवा आयोगले खुला प्रतिस्पर्धाबाट शिक्षक छनौट र सिफारिस गर्छ र जिल्ला शिक्षा विकास तथा समन्वय इकाइले नियुक्ति दिन्छ। बढुवाको पनि छनौट र सिफारिस आयोगले गर्छ। नियुक्ति जिल्ला शिक्षा विकास तथा समन्वय इकाइले गर्छ। अब क्वेशन कसरी आउँछ म भन्छु।
क्वेसन कसरी आउँछ जाउँ है त। क्वेसन कसरी आउँछ हेर्नुस्। क्वेसन कसरी आउँछ हेर्नुस् है त। अब अगाडि बढौँ। अगाडि बढौँ म। ल ल कतिले क कतिले ग कतिले घ। ल हेर्नुहोस् त्यहाँ भर्खर पढाएँ, भर्खर चिलिम चोइट भर्खरै पढाएको छु। क ग र घ भन्ने त प्रशस्तै हुनुहुन्छ, तीनटा अप्सन भन्ने त भर्खर पढाएँ भर्खरै। तीनटै अप्सन भन्ने हुनुहुन्छ, म दङ परिरहेको छु। ख अप्सन भन्ने त हुनुहुन्न कोही पनि, किनकि अहिले अध्यापन अनुमति पत्र दिने मान्छेले त यति जान्नु पर्यो भनेर ख अप्सन त कसैले लाउनु भएको छैन, किनकि अहिले अध्यापन अनुमति पत्र दिनै पर्यो, त्यही सम्बन्धी पढिराखेको छ, त्यति त ख होइन हौ। ख चाहिँ नि शिक्षक सेवाको काम कर्तव्य अधिकार हो भने त्यति चाहिँ नि थाहा रहेछ, नत्र क र ग घ भन्ने त प्रशस्तै हुनुहुन्छ यहाँ। हेर अझै ग भन्नुभएको, हेर अझै घ। पढाए पढाए पाठ 16 दुना 8, पढाए पढाए पाठ 16 दुना 8। शिक्षकका सेवा सुविधा र शर्त निर्धारण गर्ने होइन क्या, शिक्षकका सेवा सुविधा र शर्त सम्बन्ध मन्त्रालयलाई सुझाव दिने हो, मन्त्रालयलाई सुझाव दिने हो। यो गलत छ, यही होइन, यही होइन, यो होइन भनेर भन्नु पर्यो। यस्तो पनि नजानेर कहाँको ग र घ भन्नुहुन्छ त नि। अनि अर्को अध्यापन अनुमति पत्रको पाठ्यक्रम निर्धारण र परीक्षा सम्बन्धी कार्य गर्ने, यो कार्य गर्छ। शिक्षकलाई बढुवाका लागि सिफारिस गर्ने, यो कार्य पनि गर्छ, यो कार्य पनि गर्छ। भनेपछि यो त यसो अप्सन हुँदै भएन, यो भनेपछि के भयो,
शिक्षाका सेवा सुविधा र शर्त सम्बन्ध निर्धारण गर्ने गलत छ। कसरी आउने रहेछ क्वेसन थाहा पाउनुभयो? क्वेसन कसरी आउनु रहेछ बुझ्नुभयो? लोजिकल क्वेसन भनेको यो हो के, तार्किक क्वेसन भनेको यो हो। बुझेर पढ्ने मान्छेले कहिले मिस्टेक गर्दैन। अगाडि बढौँ है त। ल अब अगाडि बढौँ। ल कुलो भनेर सोधिरहनु भएको यही हो नि, अनि यही हो कुलो भनेर सोधिरहनु भएको। यो गलत हो क्या। शिक्षकलाई सेवा सुविधा र शर्त निर्धारण गर्ने कुरा होइन, यो होइन क्या। किनकि सेवा सुविधा निर्धारण होइन, मन्त्रालयलाई सुझाव दिने हो। अझै कुन होइन, कुन हो एन्सर भनेर सोधिरहनु भएको। अझै कुन हो एन्सर भनेर सोधिरहनु भएको। दङ परिरहेको, म त दङ परिरहेको छु। अझै कुन हो एन्सर सर भनेर सोधिरहनु भएको छ। एन्सर यही, शिक्षकका सेवा सुविधा र शर्त मन्त्रालयलाई सुझाव दिने हो, निर्धारण गर्ने होइन। त्यसकारणले शिक्षक सेवा आयोगको काम कर्तव्य र अधिकार यही 1 नम्बरको होइन, यही क नम्बरको होइन। किनकि शिक्षकका सेवा सुविधा र शर्त सम्बन्धी मन्त्रालयलाई सुझाव दिने हो काम, त्यो निर्धारण गर्ने काम शिक्षक सेवा आयोगको होइन भनेको। अब यसरी पढाउँछु, सुन्नु, यसरी पढाइरहेको हुन्छु, अनि ट्याक्क आफूले कुन लोजिक लाएर बिगार्नुहुन्छ, अनि तथा नाम इन्स्टिच्युटलाई गाली। दङ पर्छु, तथा नाम इन्स्टिच्युटलाई गाली के। यसरी पढाइरहेको छु, बुझ्नुहुन्न, 1-2 जना त बुझ्नुहुन्न नि पक्कै, जसरी पढाए पनि। अनि मैले बुझिन, म कमजोर छु भन्ने महसुस हुँदैन, गाली चाहिँ नि इन्स्टिच्युटले। ल अर्को, पहिल्यै भनेको थिएँ मैले, अध्यापन अनुमति पत्र राम्रोसँग जान्नुहोस् है भनेर। हेऱ्यो अध्यापन अनुमति पत्र उम्मेदवार हुन नसक्ने के भयो भने उम्मेदवार हुन सकिँदैन। उम्मेदवार हुन नसक्ने, पहिले पढाएको 40 वर्ष काटे पनि लाइसेन्स दिन पाउँछ, दिएर आए लाइसेन्स लिन पाइन्छ। कतिपटक भने यो उत्पाद विवाद गरे, पहिलो दिन त सामाजिक सञ्जालमा प्रशस्त विवाद गरे, यो एन्सरै होइन, युनियन बोलाइ भनेर विवाद गरे पहिलो दिन। दोस्रो दिनदेखि अनि सामसुङमा युनियनले राखेको ठिक रहेछ भन्न थाल्यो। यो क्वेसन के यो 40 वर्ष काटे पनि लाइसेन्स दिन पाइन्छ, युनियन बोलायो भन्न थाले सुरुमा 2-4 जनाले, पछि अन्तिममा आफै बोलाएको प्रमाणित भयो तिनीहरूको। ल अध्यापन अनुमति पत्रको उम्मेदवार हुन नसक्ने, 40 वर्ष कटे पनि उम्मेदवार हुन सक्छ है, 40 वर्ष कटे पनि उम्मेदवार हुन सक्छ। तपाईहरु कति मावि दिने साथीहरु कति हुनुहुन्छ, कतिले मिलाउनु भयो? मावि दिनेले यो कति पटक भन्दै थिएँ मैले, शिक्षक सेवा आयोग लड्नका लागि 40 वर्ष कटेपछि पाइँदैन, अध्यापन अनुमति पत्र 40 वर्ष कटे पनि पाइन्छ भनेर मैले कति पटक कक्षामा पढाएको। यो यति प्रमाणित छ के 40 वर्ष कटेका साथीहरुले शिक्षक सेवा आयोगको लाइसेन्सको परीक्षा दिएर आएको समेत प्रमाण छ मसँग। 40 वर्ष कटेको यो मान्छे हो भनेर मैले किन भन्नु पर्यो र? 40 वर्ष कटेको साथीहरुले लाइसेन्स लिएर आउनु भएको छ, लाइसेन्सको परीक्षा दिएर।
ल म अगाडि बढेँ है त। यहाँबाट आएको क्वेसन हो तपाईहरुलाई, क्वेसन यहाँबाट आएको। अहिले त शिक्षक सेवा आयोगको काम कर्तव्य अधिकार अक्षर रस पढ्नु होला। शिक्षक सेवा आयोगको काम कर्तव्य र अधिकार अक्षर रस पढ्नु होला है, अहिले मैले पढाएको। अब गैर नेपाली नागरिकले पाउँदैन, गैर नेपाली नागरिकले नेपाली नागरिकले पाउँदैन। नेपाली नागरिक भएन भने पाउँदैन लाइसेन्स लिन। 18 वर्ष उमेर पुगेन भने पाइँदैन। अठारह वर्ष उमेर नपुगेको पाइँदैन। मगज बिग्रेकोले पाइँदैन। नैतिक पतन फौजदारी मुद्दा लागेको, नैतिक पतन फौजदारी मुद्दा के भनेको छ? नैतिक पतन फौजदारी मुद्दा सुन्नुस् है। नैतिक पतन फौजदारी मुद्दामा अदालतबाट कसु ठहरिएको, मुद्दामा अदालतबाट कसुर ठहरिएकै। अस्ति भन्नुभएको थियो नि, म एकदम दङ्ग पर्छु, ठहरिएको। अस्ति लोजिक लाउने साथीहरु यता हेर्नुहोस्, नैतिक पतन र फौजदारी मुद्दामा अदालतबाट कसुर ठहरिएको मान्छे नै आएर हुनुभयो भने सजाय भोगिसकेको त पाउँछ सरले तर्क। यसरी भनेर है, नैतिक पतन फौजदारी मुद्दामा अदालतबाट कसुर ठहरिएको मान्छे कसरी पाउँछ? दोषी ठहरिएको भनेको, दोषी ठहरिएको मान्छेले पनि फेरि आएर पाउँछ दिन? यस्तो तर्क लगाउनु भएर म दङ परेंगे। हत्यारा भनेर प्रमाणित भएको मान्छेले अनि फेरि आएर लाइसेन्सको परीक्षा दिन पाउँछ? यस्तो लजिक लगाउनु भयो अनि त्यहाँ ल सेवाबाट बर्खास्त भएकोले पनि पाउँदैन, सेवाबाट बर्खास्त भएको मान्छेले पनि पाउँदैन। ल हेर्नु, सेवाबाट बर्खास्त भएको मान्छेले पनि पाउँदैन। अनि योग्यता पुगेन भने पनि पाउँदैन। शैक्षिक योग्यता र तालिम नपुगेको, शैक्षिक योग्यता नपुगे पनि पाइँदैन। तालिम नपुगेकोले पनि पाउँदैन, तालिम नपुगेकोले पनि पाउँदैन, तालिम नपुगेको। अनि अस्ति के भएर झुकिनु भयो? तल्लो लाइसेन्स पाएकोले माथिल्लो तहको पाउँछ भन्ने छ। तल्लो लाइसेन्स पाएकोले माथिल्लो तहको योग्यता नभए कसरी पाउँछ र? त्यस्तो लोजिक पनि झुडिरहनु भएको छ अझै कति। तल्लो तहको योग्यता भएकोले माथि पाउने, के अरे तल्लो तहको लाइसेन्स लिएकाले माथिल्लो पाउने, तल्लो तहको लाइसेन्स लिएकाले माथिल्लो तहको लाइसेन्सको लागि योग्यतै छैन भने कसरी पाउँछ र? मगज बिग्रेको भनेको मगज बिग्रेको भनेको दिमाग खुस्केको, दिमाग खुस्केको। मगज बिग्रेको भनेको दिमाग खुस्केको। म्याड के म्याड, यो भनेको म्याड। मगज बिग्रेको भनेको एमएडी म्याड। मगज बिग्रेको भनेको एमएडी म्याड, पागल। ल यो क्वेसन हजुरहरुलाई मैले पहिले भनेको हो कि हैन? यो 40 वर्ष कटे पनि लाइसेन्स दिन पाइन्छ, 40 वर्ष कटेकोले शिक्षक सेवा आयोग दिन पाउँदैन भनेर हजुरहरुलाई मैले पहिले भनेको हो कि हैन? पहिले भनेको हो कि हैन? अब मेरो गेस त शिक्षक सेवा आयोगको काम कर्तव्य अधिकारीबाट एउटा क्वेसन आउँछ अहिले मैले पढाएको मध्येबाट। तालिम नपुगेको भनेको जस्तै सुन्नुहोस्, तालिम नपुगेको भनेको बीएड भएन भने कसरी पाइन्छ र? तालिम उलिन तालिम न योग्यता तालिम नपुगेको के जस्तै बीएड भएन भने अब अहिले त के छ? बीएससी लाई
बीए म्याथलाई, बीए इङ्ग्लिसलाई हैन, अनि त्यहाँदेखि के अरे बीबीएसलाई चाहिँ नि दिएको छ, तर बीए नेपालीले दिन, बीए नेपाली भएकोले पाउँदैन के दिन। तालिम नपाएको भनेको त्यही, तालिम नपाएको भनेको एजुकेसन नलिएको, तर एजुकेसन नलिए पनि कसले लिन पाउँछ यो म भनिदिँदैछु। तालिम नपाएको हेर्नुहोस्, शैक्षिक योग्यता नपाएको र तालिम नपाएको हेर्नुहोस्। योग्यता नपाएको भनेको हेरी आइआर पास नगरी के पाइँदैन, आइआर पास नगरी निमावी लाइसेन्स पाइँदैन, लाइसेन्स पाइँदैन। यो तालिम भनेको नि त्यही एजुकेसन सम्बन्धी तालिम के। अनि बीएड पास नगरी माध्यमिक तहको लाइसेन्स पाइँदैन, लाइसेन्स पाइँदैन। तर बीएड को लागि, तर के को लागि म अहिले आउँछु त्यो सिद्धिनु थियो मलाई गराउने। बीए इंग्लिश, बीए मैथ्स, बीबीएस, सो बुझ्नुहोस् है यहाँ बीई, बीएससी नर्सिङ अथवा टेक्निकल सब्जेक्ट लिएर आवाज आछ हेर्नुस् है। आइएड पास नगरी निमावी लाइसेन्स पाइँदैन के, आइएड पास नगरी निमावी लाइसेन्स पाइँदैन। अर्को बीएड माध्यमिक तहको लाइसेन्स पाइँदैन, बीएड सल्युसन बीएड भयो भने माध्यमिक तहको लाइसेन्स पाइन्छ। बीएडले माध्यमिक तहको लाइसेन्स पाइन्छ हो, पाइँदैन हैन, पाइन्छ। बीएडले माध्यमिक तहको लाइसेन्स पाइन्छ, तर बीए इंग्लिश, बीए मैथ्स, बीबीएस, बीएड, बीएससी नर्सिङ टेक्निकल सब्जेक्ट भएकाले तालिम बीएड नभए पनि लाइसेन्सको परीक्षार्थी हुन पाउने। ल हेर्नुस् है, राम्रो छ हेर्नुस्। ल एकैछिन भयो, अब एकछिन खाना खाने समय है, एकैछिन खाना खाने समय, अनि म जोडिन्छु। यसलाई स्क्रिनशट गर्नु त, यसको फेरि व्याख्या गर्छु म अहिले। खाना खाने समय है, एकैछिन।
ल साथीहरु है त ल म अगाडि बढे है अब अगाडि बढौं लाइसेन्स लिन पाउने व्यवस्थाको भनेको थिएँ मैले हायरले आधारभूत तह हो यो प्रावि निमाविको व्यवस्था छ है त्यहाँ त प्रावि निमावि लाइसेन्स लिन पायो हायरले सुन्नुस् है हायरले यो पायो आधारभूत तहको बिएडले पनि पायो बिएडले पनि पायो बिएडले पायो तर केले पाएन बीबीएस बीए बीएससी पाएन तर बिएडले माध्यमिक तहको लाइसेन्स लिन पायो बिएडले माध्यमिक तहको लाइसेन्स लिन पायो बिएडले माध्यमिक तहको लाइसेन्स दिन पायो माध्यमिक तहको लाइसेन्स र कसले पनि पायो र बीए इंग्लिश र म्याथले पनि पायो बीएससी ले पनि पायो बीबीए ले पनि पायो बीबीएस ले पनि पायो अरु टेक्निकल ब्याचलर ले पनि पायो टेक्निकल ब्याचलर लेभल पनि टेक्निकल ब्याचलर ले पनि पाए तर यिनीहरुले मावि दिन पाए मावि लाइसेन्स दिन पाए मावि लाइसेन्सको परीक्षा दिन पाए तर निमावि लाइसेन्स परीक्षा दिन पाएनन् यति भन्दा नि बुझ्नु भएन भने मैले अरु बुझाउन सक्दिन अब यति भन्दा नि स्क्रिनै देखिएन भन्नुभएको छ हो र स्क्रिन छैन साथीहरु स्क्रिनै देखेन मैले त भन्नुभएको छ हो र देखिएको छ भने देखिएको छ है ल अब यो लाइसेन्सको यति भन्दा अरु के भन्नु पर्यो र बुझ्नुभयो लाइसेन्स क्लियर बुझ्नुभयो कसले पाउने कसले नपाउने भन्ने कम्प्युटर साइन्सले नि पाउँछ साइन्स भनेपछि त्यही बीएससी भनेपछि साइन्स भएन साइन्स बीएससी साइन्स भइहाल्यो नि माविको लाइसेन्सको रिजल्ट एक महिना भित्र हुन्छ ल अब अगाडि बढे है त म आईएससी ले पाएन दिन आईएससी ले लाइसेन्स दिन पाएन ल अगाडि बढे है त अगाडि बढे ओके अगाडि बढौं अगाडि बढे है त म यस्तो क्लियरली भन्दैछु माध्यमिक तहको लाइसेन्स बीएड ले माध्यमिक तहको लाइसेन्स पाएर बीए इंग्लिश बीए म्याथ बीएससी बीबीए बीएससी टेक्निकल ब्याचलर ले मावि लाइसेन्स पाए तर निमावि लाइसेन्स पाएनन् यिनीहरुले निमावि लाइसेन्स पाएनन् तर बीएड ले माध्यमिक तहको लाइसेन्स पनि पाए निमाविको दिन पनि पाए प्राविको दिन पनि पाए बीएड ले त पाए है बीएड ले त सबै पाउँछ नि फेरि बीएड ले त सबै दिन पायो बीएड ले त सबै दिन पायो तर बीए इंग्लिश म्याथ बीएससी बीबीए बीबीएस टेक्निकल सब्जेक्टहरुले माविको लाइसेन्स दिन पाए निमाविको लाइसेन्स दिन पाएनन्
बीए नेपालीले पाएन, बीए नेपाली पाएन, बीए सोसियोलोजीले पाएन, बीए पपुलेसनले पाएन, बीए नेपालीले पनि पाएन, बीए पपुलेसनले पाएन, बीए सामाजिक के पाएन तिनले। अब हामीलाई सोध्नु पर्दैन, यो क्लियर छ। यति भन्दा नि नबुझ्ने बुझ्नुहुन्न, यति भनेपछि क्लियर छ। ल अब खुला शिक्षकको विज्ञापनको लागि विवरणको सम्बन्धमा, विवरण पठाउने सम्बन्धमा खुला शिक्षक खुला विज्ञापनको लागि विवरण कसरी प्राप्त? है खुला विज्ञापनको लागि विवरण कसरी प्राप्त होला? यतातिर जाम। खुला विज्ञापनको लागि कसरी? पहिला विद्यालयले दिन्छ। विद्यालयले कसलाई पठाउँछ? स्थानीय तहलाई। स्थानीयले समन्वय इकाइलाई, समन्वय इकाइले मानव स्रोत विकास केन्द्रलाई, त्यसपछि मानव स्रोत विकास केन्द्रले कसलाई? शिक्षक सेवा आयोगलाई। अब यो मानव स्रोत विकासले शिक्षक सेवा आयोगलाई कहिलेसम्म पठाउँछ? असोज मसान्तसम्म। असोज मसान्तसम्म। समन्वय इकाइले मानव स्रोतलाई कहिलेसम्म पठाउँछ? समन्वय इकाइले मानव स्रोतलाई साउन मसान्तसम्म। समन्वय इकाइले मानव स्रोतलाई कहिलेसम्म? साउन। स्थानीय तहलाई समन्वयले कहिलेसम्म पठाउँछ? ज्येष्ठ मसान्तसम्म। ज्येष्ठ मसान्तसम्म। र विद्यालयले त स्थानीय तहलाई जेठ भित्र पठाउनु पर्यो। एकदम फेरि हेर्नुहोस्, विद्यालयलाई स्थानीय समय तोकेन, जेठ अगाडि नै पठाउनु पर्यो, चाँडै नै पठाउनु पर्यो, जेठ अगाडि नै पठाउनु पर्यो। स्थानीय तहले समन्वय इकाइलाई कहिले? स्थानीय तहले समन्वयलाई जेठ भित्र पठाउनु पर्यो। समन्वय इकाइले मानव स्रोत विकासलाई साउन भित्र पठाउनु पर्यो। मानव स्रोत विकास केन्द्रले असोज भित्र शिक्षक सेवा आयोगलाई पठाउनु पर्यो शिक्षक रिक्त विवरण। क्लियर? विद्यालयले स्थानीय तहलाई पठाउनु पर्यो, अनि स्थानीय तहले जेठ महिना भित्र समन्वय इकाइलाई पठाउनु पर्यो। समन्वय इकाइले साउन महिना भित्र मानव स्रोत विकास केन्द्रलाई पठाउनु पर्यो। मानव स्रोत केन्द्रले असोज महिना भित्र शिक्षक सेवा आयोगलाई पठाउनु पर्यो। क्लियर? र चैतसम्म अनिवार्य अवकाश हुने शिक्षकको समेत रिक्त विवरणमा समावेश गर्नुपर्छ। चैतसम्म 60 वर्ष पुग्ने शिक्षकहरूको पनि के गर्नुपर्छ? चैतसम्म अनिवार्य अवकाश हुने शिक्षकको समेत रिक्त विवरणमा समावेश गर्नुपर्छ। अनिवार्य अवकाश भनेको रिटायर भनेको 60 वर्ष पुगेर रिटायर हुने शिक्षकहरूको पनि रिक्त विवरणमा समावेश हुनुपर्छ। चैत महिनासम्ममा तपाईको अनिवार्य अवकाश हुने शिक्षकहरूको पनि भनेको रिटायर हुने शिक्षकहरूको पनि रिक्त विवरणमा राख्नुपर्छ। चैत महिनासम्म 60 वर्ष पुगेर अनिवार्य रिटायर हुने शिक्षकको समेत रिक्त विवरण राख्नुपर्छ।
शिक्षक रिटायर हुने उमेर 60 हो नि। 60 वर्षमा शिक्षकले अनिवार्य अवकाश पाउँछ। शिक्षक रिटायर हुने उमेर भनेको 60 वर्ष हो। 60 वर्ष पुगेपछि के गर्छ? अनिवार्य अवकाश पाउँछ। खुल्ला विज्ञापनको लागि विवरण कसरी पठाउने? रिक्त दरबन्दी विवरण भनेको खुल्ला विज्ञापनको लागि रिक्त दरबन्दी विवरण, खाली रहेको विवरण कसरी पठाउने भनेको हो के। अब क्वेशन कसरी आउँछ त? विद्यालयले स्थानीय तहलाई पठाउँछ। स्थानीय तहले जेठ महिनाभरि समन्वय इकाइमा पठाउँछ। समन्वय जेठ महिनाको अन्तिमसम्ममा मसान्तसम्ममा, समन्वय इकाइले साउन महिनाको अन्तिमसम्ममा मसान्तसम्ममा मानव स्रोत विकास केन्द्रलाई पठाउँछ रिक्त दरबन्दी विवरण। रिक्त दरबन्दी विवरण मानव स्रोत विकास केन्द्रले असोजसम्ममा शिक्षक सेवा आयोगलाई पठाउँछ। यहाँ भन्दा नि क्लियर हुने ठाउँ छ र? यहाँ भन्दा नि क्लियर, यहाँ भन्दा पनि क्लियर गराउने ठाउँ छ? है त? अब सरिता लम्सालजीले हामीलाई त 68 वर्षको सरले नि पढाउनुहुन्छ भन्नुभयो। त्यो निजीमा होला नि, निजीमा होला, निजी स्रोतमा। ल म अगाडि बढेँ है त। ल है त, अब अगाडि बढेँ, बढम। ल अब अर्कोतिर गएँ। तपाईहरुले यो पनि क्लियर हो। क्वेशन कसरी आउँछ त? ल शिक्षक सेवा आयोगले सामुदायिक विद्यालयका शिक्षकको दरबन्दीको रिक्त विवरण कहाँबाट प्राप्त गर्छ? समन्वय इकाइबाट, शिक्षा मन्त्रालयबाट, मानव स्रोत विकास केन्द्रबाट, स्थानीय तहबाट। ल शिक्षक सेवा आयोगले त कहाँबाट? मानव स्रोत विकास केन्द्रबाट। कहिलेसम्म? असोज मसान्तसम्म। भर्खरै पढेको नि अझ भ भन्नु भनिरहेको छु है। मानव स्रोत विकास केन्द्रबाट स्थानीय तह भनेर घ लेखिरहनु भएको छ कतिले। घ लेख्ने पनि हुनुहुन्छ उत्तिकै। शिक्षक सेवा आयोगले सामुदायिक विद्यालयका रिक्त विवरण, सामुदायिक विद्यालयका शिक्षक दरबन्दीको रिक्त विवरण कहाँबाट प्राप्त गर्दछ? समन्वय इकाइबाट, शिक्षा मन्त्रालयबाट, मानव स्रोत विकास केन्द्रबाट, स्थानीय तहबाट। भन्दा स्थानीय तह भनेर पनि हालिरहनु भएको छ। ल म अगाडि बढेँ।
अगाडि बढे है। अब यो मानव स्रोत विकास केन्द्र भनेको के हो सर बुझाइदिनु। तत्कालीन शिक्षा विभागलाई अहिले मानव स्रोत विकास केन्द्र भन्छ। तत्कालीन शिक्षा विभागलाई अहिले मानव स्रोत विकास केन्द्र भन्दछ। तत्कालीन शिक्षा विभागलाई अहिले मानव स्रोत विकास केन्द्र भन्दछ। तत्कालीन जिल्ला शिक्षा कार्यालयलाई अहिले जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ भन्दछ। तत्कालीन शिक्षा विभागलाई अहिले मानव स्रोत विकास केन्द्र भन्दछ। तत्कालीन जिल्ला शिक्षा कार्यालयलाई अहिले जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ भन्दछ। ल म अगाडि बढेँ है त। तपाईहरुलाई कहिले कहिले त मलाई देखेर रिस उठ्छ होला है। मलाई देखेर रिस उठ्छ होला के सर कति रुखो होला भन्ने लाग्छ होला हैन। कति रुखो होला सर, कति रुखो होला सर भन्ने लाग्छ होला तपाईहरुलाई। ल तर यति कुरामा विश्वास छ कि मैले पढाएका कुरा मैले बुझेको कुरा तपाईहरुलाई क्लियरली बुझाएको छु भन्नेमा म ढुक्क छु है। फेरि मैले बुझेका कुराहरु मैले बुझाउने तपाईलाई कुराहरु स्पष्ट बुझाएको छु भन्नेमा मलाई त्यस्तो लाग्छ है। ल कतिपय साथीहरुले त मलाई तपाई जस्तै शिक्षक बन्न इच्छा छ पनि लेख्नु भएको छ। मेरो अन्तिम इच्छा भनेकै तपाई जस्तै शिक्षक बन्ने भन्ने पनि हेरिरा हुन्छ मैले त्यहाँ। मेरो इच्छा तपाई जस्तो शिक्षक तपाई जस्तो बुझाएर पढाउने शिक्षक बन्नु उद्देश्य हो मेरो पनि भन्ने भनिरहन्छ साथीहरुले त्यहाँ। ल अब म अगाडि बढेँ है त। ल अब खुल्ला विज्ञापनमा उम्मेदवार कसरी हुनका लागि के योग्यता चाहिन्छ त? खुल्ला विज्ञापनमा उम्मेदवार हुने योग्यता हुन नसक्ने कस्तो मान्छे सक्दैन? बल्ल आउनुस्। यसमा क्लियरली लेखेको छ 40 वर्ष उमेर पूरा भएकोले पाउँदैन है। यसमा त स्पष्ट लेखेको छ है। माथि लेखेको थिएन, अध्यापन अनुमति पत्रमा लेखेको थिएन। यहाँ त लेखेको छ 40 वर्ष उमेर पूरा भएको भनेर लेखेको छ। यहाँ 18 वर्ष उमेर नपुगेकोले पाउँदैन। 18 वर्ष उमेर नपुगेकोले पाउँदैन। अनि अर्को गैर नेपाली नागरिकले पाउँदैन। गैर नेपाली नागरिकले पाउँदैन, उम्मेदवार हुन सक्दैन। मगज बिग्रेको अहिले मगज बिग्रेको बुझ्नु भएन भने पागल। तपाईले बुझ्नुस् नैतिक पतन फौजदारी मुद्दामा सजाय भएको सजाय पाएको अनि अर्को सेवाबाट बर्खास्त भएको सरकारी सेवाबाट बर्खास्त भएको अध्यापन अनुमति पत्र नलिएको
अब योग्यता र तालिम नपाएको, योग्यता नपाइकन के त कुनै पाइँदैन, अध्यापन अनुमति पत्रै पाइँदैन। यो भन्नै पर्यो नि यहाँ, योग्यता नपाइकन अध्यापन अनुमति पत्रै पाइँदैन। अर्को तालिम नलिएको, नियम 9 बमोजिम तालिम नलिएको भनेको छ। यी तालिम नलिएको, तालिम नलिएकोले पाउँदैन। ल यो कुराहरु जान्नुस् है। चालीस वर्ष कटे पनि लाइसेन्स लिन पाइन्छ। शिक्षक सेवा आयोगको खुल्ला प्रतिस्पर्धामा उम्मेदवार हुन, परीक्षार्थी हुन पाइँदैन। बुझ्यौ? 40 वर्ष उमेर पुरा भयो भने शिक्षक सेवा आयोगमा शिक्षक बन्न उम्मेदवार हुन पाइँदैन, तर शिक्षक लाइसेन्सको लागि उम्मेदवार हुन पाइन्छ। बुझ्यौ छोरी? ल नमस्ते भन्नु नि त आज सबैले। अब सबैले नमस्ते शुभकामना भन्नु पर्यो नि त, ज्ञानी भन्नु पर्यो नि त। अगाडि आऊ, नमस्ते भन्नु पर्यो, सबैले शुभकामना भन्नु पर्यो। ल ल सबैलाई नमस्ते भन्नु। ल नमस्ते। परीक्षाको सबैलाई शुभकामना भन्नु। परीक्षाको सबैलाई शुभकामना। ल नमस्ते, फेरि नमस्ते भन्नु। नमस्ते। सबैलाई शुभकामना भन्नु। सबैलाई शुभकामना परीक्षाको लागि। राम्रो अध्ययन गर्नु होला भन। राम्रो अध्ययन गर्नु होला। हस् जा। ल है त बर्खास्त भएनको सेवाबाट निकालिएको के, सेवाबाट दोषी ठहर गरेर निकालिदिएको। सेवामा भ्रष्टाचार गर्यो एउटाले, भ्रष्टाचारी ठहर भएर निक्लियो भने के भयो? भ्रष्टाचारी ठहर भएर निक्लियो भने सिद्धियो, त्यो बर्खास्त भयो। ल अगाडि बढौं, अगाडि बढौं साथीहरु। ओके ल अब तपाईहरु जाउँ शिक्षक सेवा आयोगमा समावेशीका कुरा। शिक्षक सेवा आयोगमा समावेशी ल शिक्षक सेवा आयोगलाई समावेशीतिर जाउँ। समावेशी कसरी? ल शिक्षक सेवा आयोगलाई समावेशी कसरी गर्ने? ल यो 100 विज्ञापनको 100% लाई हेरि 100% लाई 55% खुल्लातिर, खुल्ला सिटका लागि लैन्छ र 45% यी समावेशीका लागि छुट्याइन्छ। 45% का लागि समावेशीका लागि छुट्याइन्छ। अब यो 45% लाई कतिमा लाने? 45% लाई 100% मा लगेर आरक्षण यसरी दिएको छ। आरक्षण यसरी गरेको छ 45 लाई 100% मा लगेर, 45 लाई 100% मा लगेर है। कुरा क्लियर छ है? 45 लाई 100% मा लगेर एउटा 33%, अर्को 27%,
अर्को 22%, अर्को 9%, अर्को 5%, अर्को 4%। यसरी डिभिजन गरिएको छ। मिल्यो? हेर्नुहोस् त 100 पुग्यो कि पुगेन? यो 33% महिलालाई, 27% आदिवासी जनजातिलाई, 22% मधेसी पिछडा वर्गलाई, 9% दलितलाई, 5% अपाङ्गलाई, 4% पिछडिएको क्षेत्रलाई। हेर्नुहोस् है, 4% पिछडिएको क्षेत्रलाई। अब यो 33% मा पनि 3% दलित महिलालाई, 2% मुस्लिम महिलालाई, 33% मा पनि यो छुट्याइएको छ है। 3% दलित महिलालाई, 2% मुस्लिम महिलालाई। ल बुढी पनि देखाउन सर भन्नुभएको छ। 2-4 दिन पढाउने आउँछिन्, नआत्तिनुस्। 2-4 दिन क्लासै लिन आउँछिन् म्याडम, 2-4 दिन क्लासै लिन आउँछिन् है। बुढी पनि देखाउन सर भन्नुभएको छ, क्लासै लिन आउँछिन् 2-4 दिन। डोन्ट गेट वरिड। क्लियर भएन सर भन्नुभएको छ। यो 33% महिला मध्ये पनि 3% दलित महिलालाई, 2% मुस्लिम महिलालाई छुट्याइएको छ रे। बोर्ड क्लियर भएन भन्नुभयो? ल यसरी क्लियर लेख्नुस्। ल पहिला यता यता लेख्दै जानुस्। क्लियरै भयो जस्तो लाग्छ म त। क्लियर छ है? बोर्ड अहिले क्लियर छ? ल अब यो शिक्षक सेवा आयोगलाई समावेशी 100% 55% खुल्ला र 45% समावेशी, 45 लाई 100% मा लगेर आरक्षण गरियो। 33% महिला मध्ये 3% दलित महिला, 2% मुस्लिम महिला, 27% आदिवासी जनजातिलाई छुट्याइएको छ, 22% मधेसी पिछडा वर्गहरूलाई छुट्याइएको छ, 9% दलितलाई छुट्याइएको छ, 5% अपाङ्गलाई छुट्याइएको छ, पिछडिएको क्षेत्रलाई 4%। अब पिछडिएको क्षेत्र भनेको कुन कुन जिल्ला हुन् थाहा पाउनु पर्यो। पिछडिएको क्षेत्र भनेका कुन कुन जिल्ला हुन् त्यो थाहा पाउनु पर्यो। अब पिछडिएका क्षेत्र भनेर कुन कुन जिल्ला पर्छन्? पिछडिएको क्षेत्रको जिल्ला हेर्नुस् है। बझाङ, बाजुरा, जुम्ला, जाजरकोट, बाजुजा डोका, डोल्पा, कालीकोट, अछाम, हुम्ला, मुगु। 9वटा जिल्ला भए।
9वटा जिल्ला है पिछडिएको क्षेत्रका 9 जिल्ला पिछडिएको क्षेत्रको 9 जिल्ला है पिछडिएको क्षेत्र 9 जिल्ला है बबा जुजा डोका अहुमु ल बबा जुजा डोका अहुमु 9वटा जिल्ला ल यो 9% दलित भनेपछि दलित महिला पनि परे नि साथीहरु दलित भनेपछि दलित महिलाले नि पायो दलित पुरुषले नि पायो महिला भनेपछि यति क्लियर यस्तो फिगर बनाएर पढाइदिएछु यस्तो फिगर यति सम्झिनु पर्यो नि यस्तो फिगर यो हेर्नु त कतै ट्रिक लगाएर पढाइदिएछु ट्रिक लगाएर के ट्रिक लगाएर पढाइदिएछु हेर्नु यति सजिलो ट्रिक लगाएर पढाइदिएछु सजिलो ट्रिक लगाइदिएछु ल सजिलो ट्रिक लगाएर पढाइदिएछु तपाईले सहिले छ ल अब आजलाई छुटिन्छ आज युनिट टेस्ट हुँदैन है आजलाई मैले छुटे आज मैले क्वेशन निर्माण गर्ने भएन अब आजलाई यतिमा छुटिन्छ है त ल हामी अझै बाँकी नै छ नातिनुहोस् राम्रोसँग पढिन्छ अझै हामीसँग समय छ तपाईलाई चाहेको जति मैले पढाउँछु म समय भयो भने कहिल्यै ठग्दिन यो कुरा तपाईलाई थाहा छ होला नि युनियनले ठगे जस्तो मैले ठगे जस्तो लाग्छ तपाईहरुलाई युनियनले ठग्यो रमेश सरले ठग्यो जस्तो लाग्छ बिहानको क्लास 5 बजे हुन्छ है बिहानको क्लास 5 बजे पदमराज आचार्य सरको कक्षा हुन्छ बिहान 5 बजे बिहान 5 बजे पदम सरको क्लास हुन्छ है बिहान पदम सरको कक्षा हुन्छ है त ल अब मैले आजलाई छोडे है गुड नाइट है गुड नाइट Okay.